नमस्कार, म जगदीश खरेल। कोरोना रोकथाम तथा नियन्त्रणको प्रयास अहिले पनि जारी छ। सरकारले लकडाउनको मोडालिटी केही परिवर्तन गर्ने सोच बनाएको छ र मन्त्री परिषदले त्यही अनुसारको निर्णय गरेको छ। अब केही खुकुलो हुँदैछ लकडाउन, तर यसको मतलब यो होइन कि कोरोना रोकथाम तथा नियन्त्रणको सन्दर्भमा सामाजिक दूरी कायम गर्ने, घरमै बस्ने, सकभर अत्यावश्यक काम नभइकन बाहिर चाहिँ निस्कनु हुँदैन। किनभने कोरोनाको जोखिम बढ्दो छ, विगतको तुलनामा सङ्क्रमितको सङ्ख्या पनि बढिरहेको छ। अब 80 दिनभन्दा बढी हुन लागिसक्यो लकडाउन भएको पनि, त्यसैले जनतालाई पनि शास्ति भइरहेको यो कठिन अवस्थामा सरकारलाई सहयोग गर्नुपर्नेछ र सरकारले पनि जनताको चाहना अनुसार काम गर्नुपर्ने अवस्था अहिले आएको छ। के कस्तो व्यवस्था अहिले सरकारले अवलम्बन गर्न खोजिरहेको छ त? आजको हटसिटमा म कोरोना रोकथाम तथा नियन्त्रण समन्वय उच्चस्तरीय समितिका संयोजक उपप्रधानमन्त्री एवं रक्षा मन्त्री ईश्वर पोखरेलसँग आजको हटसिटमा कुराकानी गर्नेछु। स्वागत छ तपाईँलाई। मन्त्री परिषदले लकडाउनको मोडालिटी अलिकति परिवर्तन गर्ने भनेर निर्णय गरेको छ। त्यो निर्णयहरू के छन्? अलिकति जनतालाई सजिलोसँग बुझाइदिनुहोस् न। मन्त्री परिषदको बैठकले हिजो मात्रै के गरेको छ भने यो लकडाउनलाई पुनर्व्यवस्थित गर्नुपर्छ। जस्तो भनौँ, पुनर्व्यवस्थित गर्ने कुरामा के हो त भन्दाखेरि यातायातको मामलामा मान्छेको मुभमेन्टलाई कसरी व्यवस्थित गर्ने, मान्छेले सोसल डिस्टेन्सको कुराप्रति सजगता अपनाएर सचेतनता अपनाएर नगरी नहुने मुभमेन्टको लागि त हामी केही व्यवस्था त गर्नु पर्यो। जस्तो भनौँ, गाडीहरू जोरकी बिजोरबाट चलाउने या एक रोमा मात्र राख्ने प्राइभेट निजी गाडीहरू, ठुल्ठुला पब्लिक ट्रान्सपोर्टेसनहरू नचलाउने, होइन, यस्ता कतिपय कुराहरू हुन्छन्। एक दोस्रो कुरा, पासलाई पनि अलिकति मिसयुज गर्ने हिसाबले गर्नु भएन। एम्बुलेन्सको सेवालाई अलिक प्रभावकारी बनाउनु पर्यो। कतिपय हस्पिटलमा आउजाउ गर्नुपर्ने हुन्छ। माल सामान ढुवानीका कुराहरू कुनै पनि नरोक्ने हिजोदेखि नै हामीले निर्णय गरेका छौँ, तर त्यो प्रभावकारी ढङ्गले लागू नभइरहेको अवस्था छ। जस्तो भनौँ, कृषि उत्पादनका कुरा या औद्योगिक उत्पादनका कुरा, ती चिजहरूका त्यहाँबाट उत्पादन भएका वस्तुहरू बजारमा पुर्याउनको लागि त्यसलाई रोकछेक नगर्ने, कतिपय बेला त पास पनि नलिकन पनि ल्याउन लैजान पाउने खालको कुराहरू पनि प्रबन्ध हामीले गऱ्यौँ यो यातायातको सन्दर्भमा। त्यस्तै बजारको सन्दर्भमा पनि जनताका दैनिक उपभोगका वस्तुहरूलाई सहज ढङ्गले चाहिँ त्यो चाहिँ किनमेल गर्न दिने, बेच्न दिने, यो कुराहरू गर्नुपर्छ। त्यो गरिरहँदा पनि सजगता त अपनाउनु पर्यो। मैले सुरुमा जो 4वटा कुरा भने त्यो कुरालाई ख्याल गर्दै यी चिजहरूमा हामीले छुट दिनुपर्छ। एक दोस्रो कुरा, उपचारको सन्दर्भमा मैले भने हामीलाई स्वास्थ्य सामग्रीहरूको जो हाहाकार थियो, अहिलेको विद्यमान कानुनले जे अप्ठ्यारो परेको भए पनि त्यो सम्पूर्ण अप्ठ्यारोलाई पुरा गरेर स्वास्थ्य मन्त्रालय, स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले हामीलाई चाहिने कति हो टेस्ट गर्नुपर्ने किटहरू ल्याउने र अन्य उपकरणहरू ल्याउनको लागि उसले ठोस प्रस्ताव ल्याओस् र त्यसलाई देन एन्ड देयर त्यसलाई टुङ्ग्याउनुपर्छ। नत्र भने यता अल्झिने त्यता अल्झिने, हुँदै नहुने जस्तो स्थिति पनि हामीले झेल्यौँ बिचमा। त त्यो चिजलाई पनि फुकाउने कुरा र यो सँगसँगै हामीले जस्तो भनौँ शैक्षिक संस्थाहरू, यति बेला नेगेटिभ लिस्ट के हो त भन्दा सिनेमा हल या हाम्रा कतिपय त्यस्ता सेन्टरहरू। यसरी बुझौँ उपप्रधानमन्त्रीज्यू, ठुलो जमघट हुने, ठुलो भेला हुने त्यस्ता खालका क्रियाकलाप र संस्था अथवा चाहिँ बाहेक अरू अब खुल्दैछ। त्यसलाई मोटो हिसाबले त्यो भन्नु ठुलो जमघट 25 जनाभन्दा बढीको भनौँ न तपाईँ, हामीले 25 जनाभन्दा बढीको या भनौँ न अरू खाले जमघट, जस्तो 25 जनाभन्दा सेलुनका कुरा, त्यहाँ त अनेकौँ खालका मान्छेहरू आउने र त्यो सङ्क्रमणको सम्भावना हुने भयो। छैन, बन्द नै छ। र यस्ता कतिपय कुराहरूलाई हामीले अलि जोर बिजोर भनेको चाहिँ अब निजी गाडी मात्रै हो अथवा अब सार्वजनिक यातायात पनि चल्न थाल्छ? जस्तो होइन, सार्वजनिक यातायातमा कस्तो भने निजी गाडी पनि चलेका छन्। जस्तो भनौँ ट्याक्सीहरूको कुरा, अब चालक बाहेक कमसेकम 2 जना हस्पिटलै जानु पर्यो भने एउटा कोही बिमारी हो भने अब ट्याक्सी चल्छ या चल्दैन? ट्याक्सी चाहिँ निश्चित कोड अफ कन्डक्ट पालन गरेर चल्छ। सार्वजनिक यातायातमा बस अहिले हामी चलाउँदैनौँ। हामी अलिकति यातायात व्यवसायीहरूसित छलफल परामर्श, सेनाले पनि चलाउने, पुलिसले पनि चलाउने र साझा बस पनि चलाउने कानुनको हकमा भन्ने कुरा थियो। त्यसमा केही कुराहरू आएका हुन्, तर पनि अब त्यो चलाइरहनु अहिले निर्णय भइसकेको छ। अहिले यो आज हामी यो निर्णयमा यो हाम्रो निर्णय भयो भनेर हामी डिक्लेयर गर्दैनौँ, तर त्यसको बारेमा हामी यातायात व्यवसायी साथीहरूसित बसेर
अझै सहज कसरी हुनसक्छ, यसलाई लेस रिस्की ढङ्गले कसरी चलाउन सकिन्छ भन्ने बारेमा छलफल गर्छौँ र यदि छलफल एउटा निष्कर्षमा पुगेपछि हामी बिचमै पनि त्यसको बारेमा डिक्लेयर गर्न सक्छौँ। सामाजिक दूरी कायम गर्दै स्वास्थ्य सुरक्षा सावधानी अपनाएर व्यापार व्यवसाय उत्पादनशील क्षेत्र अथवा ठुला उद्योग कल कारखाना यी सबै कुराहरू अब चल्छन् होइन त? इकोनोमिक एक्टिभिटिजहरू हुन्छ। अनि मान्छेहरू चाहिँ एउटा जिल्लाबाट अर्को जिल्लामा काठमाडौँको मान्छे बाहिर जान सक्छ सक्दैन, बाहिरको मान्छे काठमाडौँ आउन सक्छ सक्दैन? काठमाडौँमा चाहिँ हामी बाहिरी प्रवेशलाई हामी अहिले छुट दिन्नौँ, निषेध छ। निषेध छ। बाहिर जिल्लाबाट काठमाडौँ प्रवेश अहिले गर्न पाइने छैन। काठमाडौँबाट बाहिर जानको लागि पनि हेर्नु पर्यो, कन्डिसन हेर्नु पर्यो के हो अवस्था, कुन अवस्था। जस्तो काठमाडौँमा आउन पाउँदैन भन्दा मान्नुहोस् कुनै हस्पिटलले सिरियस एपोइन्टमेन्ट दिएको रहेछ कुनै बिमारी बाहिर धरानमा अवस्था हेरेर गर्न सकिन्छ, तर आम रूपमा लङ रुटका ट्रान्सपोर्टेसनहरू चल्दैनन्, बाहिरबाट मान्छेहरू आउँदैनन्। त्यस्तो विशेष स्थिति हो भने स्पेसल त्यो चाहिँ व्यवस्था अन्तर्गत मात्रै आउन पाउँछन्। अब माननीय उपप्रधानमन्त्रीज्यू, सुरुमा लकडाउन गर्दाखेरिको अवस्थामा एउटा दुईटा चारवटा पाँचवटा केसहरू हुँदाखेरि पनि मुलुक ठप्प थियो होइन त? तपाईँले चाहे काठमाडौँकै काँडागारीमा हेर्नुहोस् अथवा उदयपुरमा देखिएको, पर्सामा देखिएको 5-7वटा केस आउँदाखेरि नै मुलुक ठप्प भएको थियो। स्थानीय जनताले समुदायले समेत आफ्नो क्षेत्र सुरक्षित गराउनको लागि लागि परेका थिए। लकडाउनको पालना भएको थियो, गराइएको थियो। तर आज दिनमा 100, 150, 200, 300, 350 यसरी केसहरू पुगिरहेका छन्। हामी लकडाउन खुकुलो गरिरहेका छौँ। यो गम्भीर अवस्था होइन। हामीले 2-3टा कुरा सँगसँगै यसलाई बुझ्नु पर्यो। सुरुमा एक ढङ्गले यसको अलि गम्भीरताको बारेमा मान्छेहरूको अलिकति पृथक ढङ्गको सजगता पनि थियो। जस्तो अहिले भनौँ हामी टेस्ट गर्ने कुराको पनि हाम्रो एकदम भनौँ न पिसिआर टेस्ट मात्रै आज मलाई लाग्छ 1,20,000 भन्दा बेसी त पिसिआर होइन। त्यो मलाई लाग्छ बेलुकासम्म मलाई आएको सूचना एप्रोक्सिमेट त्यति पुग्छ भन्ने छ पिसिआरको मात्रै। आइडिटी त्योभन्दा धेरै छ होइन। परीक्षणमा त म तपाईँसँग एकछिन म त्यही त भन्दै आउँछु। ठिक छ। अहिले यहाँलाई सोध्न चाहेको तपाईँहरूलाई कठिन भयो होला यो निर्णय लिन, लकडाउन खुकुलो बनाउने निर्णय लिन कठिन भयो होला म तपाईँको जिज्ञासामा आउँदैछु। कुरो के हो भने जस्तो हामी एकातिर यो प्रबन्ध पनि गर्दैछौँ, अर्को हामीले क्वारेन्टाइन सेन्टरहरू जे जस्तो छ त्यो क्वारेन्टाइन सेन्टरहरू हामीले निर्माण गऱ्यौँ, आइसोलेसन बेडहरू हामीले व्यवस्थित गऱ्यौँ, डेडिकेटेड हस्पिटल पनि जसो जस्तो स्थिति छ त्यसमा हामीले गऱ्यौँ। यति मात्र कि यो निर्णय मन्त्री परिषदले लिन उच्च स्तरीय समन्वय समिति त्यसको संयोजक तपाईँ हुनुहुन्छ। लकडाउन खुकुलो बनाउने र आर्थिक अलिकति चाहिँ नि अलिकति चलायमान बनाउने कुराहरूको निर्णय लिन तपाईँहरूलाई कठिन पक्कै भयो होला। हामीले सबै पाटोमा सोच विचार गर्नुपर्ने भएको हुनाले सहज त हुने कुरै भएन। किनभने दिनानुदिन संक्रमितको संख्या बढिरहेको छ। संक्रमित मात्रै 100, 200, 300, 350 जस्तो भन्दैछु म। संक्रमितको संख्या बढ्ने मात्रै कुरो होइन, त्यो व्यवस्थापन कसरी गर्ने भन्ने। जस्तो भनौँ तपाईँ भारतबाट मात्रै फागुनदेखि 7.5 लाख भन्दा धेरै मान्छेहरू आए, 7.5 लाख भन्दा बेसी भारतबाट मात्रै। त्यस कारणले हामीलाई जस्तो क्वारेन्टाइन किन राम्रो बनाएन? संसारको जुनसुकै तागतवाला देश भयो भने यति मान्छेलाई क्वारेन्टाइन राख्न म पछि आउन बाँकी नै छ। मेरो अहिले एउटा मात्रै प्रश्न के थियो भने कठिन भयो तपाईँहरूलाई यो निर्णय लिन? धेरै कुरालाई विचार गर्नु पर्यो। जनताले लकडाउनको अवज्ञा पछिल्लो समयमा गर्न थाले, यद्यपि संक्रमितको संख्या बढ्दै गएपछि सरकारले त्यो सायद थेग्न सकेन, सरकारलाई पनि सम्हाल्न गाह्रो भयो। अब लकडाउन गरिराख्ने, लकडाउनको अवज्ञा भइराख्ने अवस्था आउनुभन्दा केही खुकुलो बनाऊ भन्ने महसुस गर्नुभएको? त्यो अवज्ञा भयो अनि अवज्ञा हुन लागेको कारणले गर्नु परेको भनेर म त्यसरी बुझ्दिनँ। किनभने तपाईँलाई यदि छैन भने म दिन्छु, पछि न्युजमा पनि तपाईँ राख्नु होला। हामीले सिरिज अफ मिटिङ्स एन्ड सिरिज अफ डिसिजन्स गरेका छौँ र क्रमशः कसरी इकोनोमिक एक्टिभिटिजलाई अगाडि बढाउने। यता सङ्क्रमणको सङ्ख्या त सङ्क्रमितहरूको सङ्ख्या त बढ्दै थियो, तर पनि हामी त्यो पाटोमा सोच्दै थियौँ, डिसिजन हामीले गरिरहेका थियौँ। किनभने त्यो पाटोलाई पनि सँगसँगै नलैजाने हो भने। मेरो प्रश्न के मात्रै हो भने सङ्क्रमितको सङ्ख्या सयौँको सङ्ख्याले बढिरहेको अवस्थामा तपाईँ 80 दिनपछि लकडाउन खुकुलो पार्दै हुनुहुन्छ उपप्रधानमन्त्रीज्यू। यसमा यस्तो के तपाईँले कसरी बुझ्नु पर्यो भने
यो यथार्थ हो होइन, फेरि। यथार्थ तपाईँ गर्दै हुनुहुन्छ, म त्यसको त्यही यथार्थको जवाब दिँदैछु। कुरो के हो भने हामीले हिजोदेखि नै यो लकडाउन गरिरहँदा पनि हामीले प्रत्येक पटक के कुरा गरेका छौँ भने हाम्रा एक्टिभिटिजहरूलाई थप व्यवस्थित कसरी बनाउने भन्ने कुरा क्रमशः हामी सोचिरहेकै छौँ। कृषि उत्पादनहरू, औद्योगिक उत्पादनहरू, बजार आपूर्ति प्रणालीलाई अप्ठ्यारो नपरोस् भन्नको लागि हामी निर्णय गरिरहेछौँ। नत्र त लकडाउन मात्रै कुरा हुँदा त ती सबै चिज प्रभावित हुन्थे। त्यसलाई खोल्नको लागि पनि हामीले क्रमशः गरिरहेका थियौँ। यसबिचमा हामी के हो त भन्दा अब तपाईँले ठिक भन्नुभयो, एकातिर सङ्क्रमितहरूको सङ्ख्या बढ्दो छ, अर्कोतिर चाहिँ अब हामीले सहज नबनाउने हो भने धेरै खालका त्यसका प्रभावहरू, असरहरू, नकारात्मक विषयहरू चाहिँ प्रकट भइरहेछन्। त्यसको लागि हामीले केही न केही उपाय त सोच्नु पर्यो। म तपाईँलाई एउटा नम्र अब आरोप यसमा लगाउँ। यसमा यसमा के हो भने अब हामी कुन मानसिकतामा चाहिँ अगाडि बढ्नुपर्छ भन्दा ऊ एउटा शब्द छ नि, अलि हल्का हल्का जस्तो लाग्ला, लिभिङ टुगेदर। लिभिङ टुगेदर भन्नाले के हो त भन्दा निश्चित नर्म्स भ्यालुजलाई पालन गरेर योसित जुझ्ने हिसाबले नै अगाडि बढ्नुको त अर्को कुनै विकल्प छैन। उपप्रधानमन्त्रीज्यू, यहाँलाई एउटा नम्र आरोप लगाउँछु म। तपाईँ के भन्नुहुन्छ कडै आरोप लगाउनु न, किन नम्र? पूर्व तयारी राम्रो नगरिकन लकडाउन गर्नुभयो, फेरि पूर्व तयारी राम्रो नगरिकन तपाईँले लकडाउन खुकुलो बनाउनु भयो। तपाईँले भन्न सक्नुहुन्छ हामीले लकडाउन जुन बेला गऱ्यौँ सुझबुझपूर्ण ढङ्गले गऱ्यौँ, त्यस बेला त्यसरी लकडाउन नगरेको भए परिस्थिति अझै अर्कै खालको पनि हुनसक्थ्यो। एक त्यो तपाईँको आरोप तपाईँसित राख्नुहोस्, मेरो स्पष्टीकरण तपाईँ सुन्नुहोस्। र अहिले जहाँसम्म यो तयारी नगरिकन भन्ने खालको कुरा सबै कुरा मैले बताइहालेँ नि। हामीले कमसेकम 8-10 दिन त हामी सरकारवालाहरूसित घनीभूत ढङ्गले छलफल गऱ्यौँ। घनीभूत छलफल गऱ्यौँ। के गर्दा सबैले एक भएर सोच्नुपर्छ यसमा कसरी हामी इकोनोमिक एक्टिभिटिज बढाउने, मान्छेको मुभमेन्ट कसरी अगाडि बढ्न दिने, सहज बनाउने। चैत 11 गते तपाईँले लकडाउन गरिराख्दाखेरि असारको पहिलो हप्तासम्म पनि लकडाउनको अवस्था आउँछ कि असारको अन्तिमसम्म पनि आउँछ कि कोरोनाको सङ्क्रमण टर्दैन कि झन् भयावह हुन्छ कि भन्ने तपाईँले त्यति बेला सोच तपाईँहरूलाई आएन? यसमा के हो भने यो कुनै हामीले मात्रै होइन, तपाईँ संसारको जुनसुकै विज्ञहरूलाई, WHO कै विशेषज्ञहरूलाई पनि तपाईँले सोध्नुहोस्, अहिले पनि उनीहरूले प्रक्षेपण गरेको भने मोटामोटी अन्दाजभन्दा बाहेक केही पनि छैन। हो, हामीले यस बेलासम्म 1 महिना होला, 2 महिना होला, 3 महिना होला, यो कहाँसम्म पुग्छ भने साँच्चै भन्ने हो भने म लेमैन स्थितिले तपाईँलाई भन्न चाहन्छु, यो कहाँसम्म पुग्ला, कहिलेसम्म पुग्ला, यसले हामीलाई हानि नोक्सानी कति पुर्याउला भन्ने खालको कुरा ल यहाँका विशेषज्ञहरूलाई नै पनि उही लक काटेर सामान्य भन्दा पनि अवस्था छ भनेपछि सरकारको तयारी, तपाईँ त अभिभावक हो, अघि तपाईँले भन्नुभयो भने 8 लाख चाहिँ नि भारतमा रहेका नेपालीहरू फर्किँदैछन्, भोलि अर्को 5-7 लाख चाहिँ नि तेस्रो मुलुकबाट आउनुपर्ने होला, नाकाको अवस्था के होला, त्यहाँ क्वारेन्टाइनको कस्तो खालका बनाउने, त्यो चैतकै त्यो लकडाउनको अवधिमा यसमा यस्तो नि सुरुमा कस्तो भने तपाईँले समग्र कुरा जानकारी नभएकोले पनि जिज्ञासा राख्नुभयो। जस्तो भनौँ पहिले हामी के सोचिरहेको थियौँ, मलाई जानकारी गराउनु। त्यही त पहिले हामी के सोच्दै थियौँ भन्दा यो सङ्क्रमणको कुरामा जस्तो जुन देशमा हाम्रा नेपालीहरू छन् यो ढङ्गको फ्लो होला भन्ने वास्तवमा अन्दाज गरेनौँ। जस्तो भनौँ यस्तो नि म भन्दैछु, तपाईँको प्रश्न गरिसक्नुहोस् कि मलाई बोल्नु दिनुहोस्, नत्र भएन नि त। कुरो के हो भने जस्तो भन्नु सुरुमा हामीले के सोचेको हो भने पोलिटिकल लेभलमा कुराकानी गरिसकेपछि भारतका प्रधानमन्त्री र हाम्रा प्रधानमन्त्रीजीसित नेपाली कामदारहरू जुन देशमा छन् त्यो देशका सरकार प्रमुखहरूसित बाइलेटरल कुराकानी हुँदा के कुरा भयो भने तपाईँहरूको देशका नागरिकहरू हाम्रो देशमा छन्, हामी सुरक्षा प्रदान गर्छौँ, हाम्रो देशका नागरिकहरू जुन छन् तपाईँहरूले गर्ने भन्ने खालको कुरामा म्युचुअली यो एउटा अन्डरस्ट्यान्डिङ भयो। तर के हो भने त्यो अन्डरस्ट्यान्डिङ आफ्नो ठाउँमा थियो, मान्छे त आउने स्थिति बन्यो, त्यसमा अनेक खालका पोलिटिकल स्टन्टका कुराहरू पनि थिए, भावनाका कुराहरू पनि थिए, अनेक ढङ्गले मान्छेहरू चाहिँ आउने स्थिति त बन्यो। तर यो दबाब जब एकचोटि लौ न त लौ भनेर उदारता देखाउन आउने बित्तिकै त्यो त हरभरि बढ्यो, त्यो बढ्दै गयो पछि त अब राजनीतिक तहमा एक ढङ्गले कुरा भयो, तर त्यो चिज चाहिँ प्रभावकारी ढङ्गले कार्यान्वयन त भएन। त यो कार्यान्वयन नभइसकेपछि के भयो त भन्दाखेरि थर्ड कन्ट्रीका जहाँ अनुकूल ढङ्गले बसेका छन् अब उनीहरू पनि आउने खालको कुरा भयो, त्यसलाई त म्यानेज गर्नु पर्यो। हो, यस्तो अवस्थामा अब हामीहरू के गर्दैछौँ भन्दाखेरि
देशभरिका क्वारेन्टाइनहरूलाई सिस्टमेटाइज गर्ने कुरा गर्दैछौँ इमिडिएट जो अहिले छन् अब पो होइन अलरेडी छन् अहिले पनि 1,50,000 भन्दा बेसी के होइन 2 लाखभन्दा बेसी आँट्ने क्वारेन्टाइनको हाम्रो व्यवस्था छ अहिले पनि त्यो क्वारेन्टाइनमा 1.5 लाख जति मान्छे पर्सा बारा रौतहट अथवा बाँकेको नरैनापुरदेखि लिएर सीमा क्षेत्र यातना गृह जस्तो बनेको यो गर्मीको समयमा उपप्रधानमन्त्रीज्यू त्यो पाल भित्र त्यो बेन्ची भित्र स्कुलका बेन्चीहरू भित्र कति कठिन अवस्था होला भन्नुस् त अहिलेको जे गिभन सिचुएसन छ त्यही हो नि कति कठिन अवस्था कठिन त छ नि यही कठिन भइरहेछ तपाईँ हामी यहाँ कुरा गर्दैछौँ कठिन भइरहेछ नि होइन त्यस कारणले म भन्दैछु अब हामी थप क्वारेन्टाइन सेन्टरहरूलाई हामीले थप सुधार गर्नुपर्ने जरुरी छ तत्काल गर्नुपर्छ त्यही त तत्काल गर्ने तपाईँलाई जानकारी होस् 2 लाखभन्दा बेसी क्यापेसिटी भएको क्वारेन्टाइन सेन्टरहरूलाई अब हामीले थप अहिले व्यवस्थित नभएका होइन व्यवस्थित जे गिभन सिचुएसन थियो त्यही अनुसार गरे तर त्यति अब पीसीआर हेर्नुस् अहिले तपाईले भन्नुभयो 1,15,000 20,000 आरडीटी कति पुर्याउनु होला 1.5 लाख पुर्याउनु होला के गर्नु होला त्यो आफ्नो ठाउँमा छ यो 2-2.5 महिनाको अवधिमा त कम्तीमा तपाईले मसँग यो भन्दा 2 महिना अगाडि तपाईसँग गरेको इन्टरभ्युमा 15 दिन भित्र 1 लाख पुर्याउँछु भन्ने कमिटमेन्ट थियो खैर त्यो पूरा भएन पीसीआर बढाउनु पर्दैन तपाईले कहिले लिनु भएको थियो इन्टरभ्यु मसित यहाँलाई भनौँ चैतको 25 गते तपाईले जे होस् हामीले पीसीआर टेस्टको तपाईलाई एउटा म बताउन चाहन्छु यो दक्षिण एसियाली मुलुकहरुमा यो टेस्ट गर्ने कुरामा कुन देशको तुलनात्मक अध्ययन गर्नुभएको छ तपाईले हामी भुटान जो 7 लाख पपुलेसन भएको भुटानले आफ्नो इन एन एभरेज हामीभन्दा अलिकति राम्रो गरेको छ नत्र भने हामी यो रिजनका कन्ट्रीहरुमा टेस्ट गर्ने कुरामा एडभान्स कन्ट्रीको रूपमा छौं हाम्रो यो प्रतिकूलताको बावजुद पनि हाम्रो तुलना नै हुँदैन हैन भारतसितको कुरा गरिन मैले कहीं त सुन्नु न ठुलैसितको पनि हुँदैन म के भन्दैछु भने हामीले पपुलेसनको अनुपातमा संक्रमितहरुको अनुपातमा 10 लाखको एउटा आधारमा बनाएर चाहिँ हामीले हेर्दाखेरि हामी त राम्रै गर्दैछौँ यसको अर्थ सटिस्फाई भएर बस्ने भन्ने भन्न खोजेको होइन म तपाईलाई म के भन्दैछु भने हाम्रा कमजोरी होला नि तर हामी जुन खालको सिचुएसनबाट यो ठाउँसम्म आउँदैछौँ यसलाई केही नै गरेका छैनौ केही नै भएको छैन तिमीहरूले बिल्कुल गरेनौ सोचेनौ भन्ने खालको कुरा गरियो भने त्यो स्वीकार गर्न सकिँदैन यसरी पनि हेरौँ न त विश्वमै हेरौँ न किन दक्षिण एसिया मात्रै हेर्नुहुन्छ तपाईँ न्युजिल्यान्डले चाहिँ नि कोरोना मुक्त देश घोषणा गर्यो जसिन्डा आर्डन त्यहाँको प्रधानमन्त्री नाचिन नै के कारण सफल भयो कि फेब्रुअरी 2 बाट लकडाउन सुरु गरेको फेब्रुअरीको कुनै दिनबाट सुरु गरिनु उनले आज न्युजिल्यान्ड चाहिँ विश्वमा पहिलो चाहिँ त्यही त उहाँ यसो नि न्युजिल्यान्डको जुन तपाईले दृष्टान्त दिनुभयो धेरै खालका अनुकूलताहरू थियो होला त्यहाँ अनेक खालका कुराहरू सहजता थियो होला त्यस कारणले के नभनौँ भने त्यो उत्कृष्ट गरेको कुरा सिक्ने लायकका कुरा पनि होला तर के भने उनीहरूले त्यस्तो गरे तिमीहरूले त्यस्तै चाहिँ किन गरेनौ भनेर हामीलाई र्याखर्याक्ति पार्नुको केही अर्थ छैन हामी हाम्रो जे परिस्थिति छ त्यो परिस्थिति बीचमा हामीले योग्यतापूर्वक गर्ने कोसिस गरेका छौं नपुग भएका कुरालाई फेरि हामी गर्छौं साथमा चाहिँ आरोप लगाउन चाहन्छु कि पीसीआर को परीक्षण बढाउनु नै भएन यसमा बढाउनु नै भएन गर्नु भो ठीक छ प्रधानमन्त्रीले जुले भन्नु हङकङमा पठाएको थियो त्यो अवस्थाबाट अहिले यतिवटा चाहिँ हामीसँग ल्याब छन् यति पीसीआर बढायौं त्यो ठीक छ राम्रो गर्नु तर बढाउनु भएन यसको के तपाई यसको निरपेक्ष उत्तर खोज्नुहुन्छ कि सापेक्षित उत्तर खोज्नुहुन्छ तपाईलाई म सापेक्षित उत्तर खोज्नुस् भनेर भन्न चाहन्छु कुरो के हो भन्नु होला भने आजको अवस्थामा हामीसित जे स्थिति थियो त्यहाँबाट यो ठाउँमा पीसीआर टेस्ट गर्यौं हामीले गर्नुपर्ने जति अझै भएन होला तर हामीले राम्रो गरेका छौं कि छैनौं राम्रो गरेका छौं म गर्वका साथ भन्छु तर पुगेको छैन त्यसकारणले मैले भन्दैछु हिजो मन्त्री परिषदको बैठकबाट हामीले भनेका छौं स्वास्थ्य उपकरणमा हामीले जहाँ जे गरेर ल्याउनु पर्ने हो त्यो चीज ल्याउनु पर्छ भनेर निर्णय गरेका छौं र उपप्रधानमन्त्रीज्यू म धन्यवाद पनि भन्छु तपाईलाई आभार तपाईलाई धन्यवाद भन्न कंजुसी गर्दै हुनुहुन्छ छैन कंजुसी पटक्कै छैन धन्यवाद पनि भन्छु आभार पनि भन्छु कि अहिलेसम्म मृत्युको संख्या असाध्यै कम छ यो हाम्रो लागि खुशीको कुरा हो संक्रमितको संख्या पनि अरु देशको तुलनामा कम छ त्यो कुरा आफ्नै ठाउँमा खुशीको कुरा छ तर यो भन्दै
माननीय उपप्रधानमन्त्रीज्यू लकडाउन खुकुलो पार्दै हुनुहुन्छ, सङ्क्रमितको सङ्ख्या बढ्दैछ र तपाईँलाई पिसिआर अहिलेको भन्दा डबल बढाउन, ल्याबहरू डबल गर्नलाई राज्यको ढुकुटीमा आजको दिनमा पैसै नभएको अवस्था त होइन नि? केले रोक्यो? रोकेका छैन, हामी ल्याउँदैछौँ र अहिले पिसिआर टेस्ट गर्ने खालको कुरा जुन स्वाब कलेक्सन गरिएको छ ती कलेक्सन गरिएका स्वाबहरूको टेस्ट गर्ने प्रक्रिया छ। अहिले हामी सङ्कलन भएर बसेका छन्, बुझेको छु। किन भएको छैन? तपाईँ हेर्नु भएको छ तथ्याङ्क? एक दिनमा 5,500सम्म हिजो मात्रै पुग्यौँ। हाम्रो सपना त 1,000 को थियो, 5,500 पुर्याउनु भयो, खुसी लाग्यो, धन्यवाद भनिहालेँ। तर तपाईँलाई जानकारी गराउँ, हाम्रो गति कछुवाको ठिक छ नि, कछुवा कोरोनाको संक्रमण चाहिँ खराएको। यसलाई यस्तो भनौँ न, त्यो मिलेन तपाईँको कुरा। किन मिलेन भने जस्तो ढङ्गको चुनौती छ, चुनौतीसित म्याचिङ हुने हिसाबले अझै तपाईँहरूले स्पिड अप गर्नुहोस् भनेर भन्नुहोस् न। यो चाहिँ कष्टको कुरा हुन्छ। तर यो कछुवा होइनौँ हामी, खरायो जस्तो पनि होइन हो। यो चुनौती छ, यो चुनौतीको सामना गर्नको लागि हामी जे गर्नुपर्छ त्यो चिजहरू गर्छौँ। ल्याबमा नतिजा निकाल्न हजारौं चाहिँ नि उसको तपाईँ सुन्नु न, ल्याबको सङ्ख्या केही सामान्य कुरा सोध्नु हो तपाईँले। तपाईँलाई एउटा रिलेटिभली मैले अघि एउटा कुरा भने, तपाईँ सापेक्षित उत्तर खोज्नुहुन्छ कि निरपेक्ष उत्तर खोज्नुहुन्छ? तपाईँले सापेक्षित उत्तर खोज्नुपर्छ। त्यो भनेको के हो भने हामी कुन अवस्थाबाट आयौँ? आज 24 ठाउँमा कमसेकम पिसिआर मेसिनहरू टेस्ट गर्ने हाम्रा ल्याबहरू चाहिँ स्थापित भए। 48 ठाउँ बनाउन केले रोक्छ? 48 मात्रै किन 100 बनाउनु भन्नु किन सोध्नु भएन तपाईँले? त्यो अघि तपाईँले सापेक्षित भन्नु भयो नि, कसले खरायो भनेको भएर कम्तिमा 24 लाई 48 बनाइदिएको भए हुन्थ्यो कि भन्नु खोजेको के अहिले त? केही नभएको ठाउँबाट 24 पुर्यायो, 48 पनि हुनसक्छ। अब जस्तो मेजर केही ठाउँमा हामीले पिसिआर टेस्ट गर्ने ल्याब चाहिँ इमिडिएट स्थापना गर्दैछौँ। हिजो मात्रै मैले भने वास्तवमा हिजो नै 5,500 पुग्ला भन्ने पनि लागेको थिएन। 5,500 कमसेकम एक दिनमा मात्रै कम्प्लिट गर्यो। त्यो त साह्रै ठुलो कुरा हो नि त। तर हामी त्यतिमा चुप लाग्दैनौँ। हामीले वास्तवमा यो पिसिआर टेस्ट गर्ने कुरा चाहिँ ऱ्यापिडली अगाडि बढाउनु। डरलाग्दो के भयो भने नि पछिल्लो 1 महिना हेर्नुहोस् त सङ्क्रमितको सङ्ख्या, अघिल्लो 2-3 महिना सङ्क्रमितको सङ्ख्या त के हो भने तपाईँलाई एउटा कुरा बताइदिउँ, यो सङ्क्रमितको सङ्ख्या जुन ढङ्गको एउटा यो के भने यो ट्रान्समिसन भइरहेको छ नि बाहिरबाट आउने मान्छेहरुबाट। तपाईलाई जानकारी छ एउटा इन्डियामा अहिले के आइरहेको छ भने डाक्टरहरूले उपचार गर्न नमानेको, अस्पतालको बेडमा लासमाथि बिरामी बसेको र त्यतिकै चाहिँ नि 1 हप्ता लागेर चाहिँ नि सास फेर्न नसकेर संक्रमितहरू मरिरहेको अवस्था। मेरो चासो कहाँनेरि हो भने माननीय उपप्रधानमन्त्रीज्यू, भोलि संक्रमितको संख्या बढ्दै जाला, तिनलाई चाहिँ आइसोलेसनमा राख्नु पर्ला, तिनलाई भेन्टिलेटर पछि चाहिएला, डाक्टरी उपचार चाहिएला, ती सबै व्यवस्था होला। त्यो भयावह जोखिम नआओस्, तर त्यसको पूर्व तयारी तपाईको सदाशय अत्यन्त राम्रो छ। हामी वास्तवमा त्यो चुनौतीलाई सामना गर्ने हिसाबले नै हाम्रो यो अवस्था अनुसारको तयारी गर्दैछौँ। कतिपय टिप्पणी त म के सुन्छु भने त्यो ठिक बेठिक आफ्नो ठाउँमा होला, काठमाडौँ हटस्पट नबनिन्जेलसम्म सरकारको सायद चेत खुल्दैन। होइन, सरकारको चेत खुलेन, सरकारको चेत नखुलेको भए तपाईँ भन्नुहोस्। एउटा मात्रै उदाहरण भन्छु मैले, त्यही सुदूरपश्चिम प्रदेशमा जब सुरुमा त्यस्तो हुने बित्तिकै सबैभन्दा पहिलो स्वास्थ्य सामग्रीहरू त्यहाँ ल्याब 38 जनाको त डाक्टरहरू स्वास्थ्य कर्मीहरूको टोली त सबैभन्दा पहिले त्यही पठाइयो। मैले के भन्न खोजेको भने हाम्रो जे अवस्था छ, जहाँ अर्जेन्सी छ त्यो ठाउँमा त हामी गर्दैछौँ नि। जस्तो प्रदेश नम्बर 2 मा हामीले प्रदेश नम्बर 2 मा एक ठाउँमा नभएको ठाउँमा आज राजविराज, जनकपुर, वीरगञ्जमा त्यो स्वाब टेस्ट हुने काम त सुरु भएको छ नि। हिजो त एक ठाउँमा पनि थिएन, हामी ल्याउनु पर्थ्यो एक टेकुमा। त्यति मात्रै होइन, त्यो चाहिँ रिएजेन्ट नभएको कारणले टेस्ट गर्नको लागि हङकङ पठाउनु परेको कुरा त हामी सबैलाई थाहा छ। रिएजेन्ट नभएको कारणले एउटा मात्रै ल्याब भएको अवस्थाबाट हामी यो ठाउँमा पुगेका छौँ, हो हामीले प्रगति गरेका छौँ। तर यो प्रगतिबाट ढुक्क भएर बस्ने बेला होइन, यसलाई थप हामीले अझै अगाडि बढाउनु पर्छ। त्यही त मलाई एउटा कुरा बताइदिनुहोस् त, अब लकडाउन खुकुलो भयो, जनता मर्कामा छन्, उनीहरूको जीवन कति कष्टपूर्ण होला अहिले आम नागरिकको त्यो पक्कै पनि त्यो महसुस तपाईँ सरकार भएकोले, तपाईँ अभिभावक भएकोले पक्कै पनि मनदेखि गर्नु नै भएको होला। लकडाउन खुकुलो पारेसँगै कोरोना रोकथाम तथा नियन्त्रणको सन्दर्भमा अब सरकारी योजना यसरी छ र हामी यसरी कार्यान्वयन गर्दैछौँ र प्लिज जनताले यसरी साथ दिनुहोस्। यसमा मैले अघि पनि बताएँ नि, जस्तो भनौँ
एउटा त यो बिचमा हामीले जे गरेका छौँ ती गरेका कुराहरू जनताको बिचमा जस्ताको तस्तै हामीले बताउनुपर्छ। जे गऱ्यौँ जस्ताको तस्तै बताउँदै पनि आएका छौँ, थप अलि प्रष्टसित बताउनु पर्ने जरुरी छ। यो हामीले गरिरहेका प्रयत्नहरू कमी होलान्, कमजोरीहरू होलान्, थुप्रै कुरा गर्नुपर्ने छुटेका होलान्, तर गरेका चिजहरूलाई जस्ताको तस्तै हामीले प्रभावकारी ढङ्गले प्रस्तुत गर्न नसक्दा, नजान्दा, नगर्दा पनि प्रब्लमहरू आएको छ, कन्फ्युजन छ, ग्याप छ, गरेका कुराहरू हो कि होइन भन्ने खालको स्थिति छ। एक दोस्रो कुरा चाहिँ के हो भने यो परिवर्तित अवस्थामा अब हामीले यो महामारीसित कसरी जुधेर टिक्ने हो, कसरी जुधेर रहने हो, बच्ने हो भन्ने खालको एउटा मनोविज्ञान निर्माण गर्नुपर्छ। जीवन कसरी जोगाउने यो मनोविज्ञान हामीले निर्माण गर्नै पर्छ। यसबाट तपाईँ भागेर जान सक्नुहुन्न। यो आयो, हामी मात्रै होइन, कसैले पनि प्रेडिक्सन गर्न सकिरहेको छैन यो यस्तो होला यस्तो होला। मैले हिजो मात्रै WHO को आँकडा हेरेको थिएँ, नेपाल लगायतका यो देशहरूको बारेमा एउटा प्रेडिक्सन उनीहरूले यस बेला यस्तो होला, यस बेला मोटामोटी कार्तिकसम्मको यस्तो हुनसक्छ भनेर प्रेडिक्सन गरेको छ कि त्यही प्रेडिक्सन उसले जस्ट के भनेको छ, यो एउटा मोटो चाहिँ प्रेडिक्सन मात्रै हो, त्यही हुन्छ भन्ने छैन। WHO ले गरेको एउटा प्रेडिक्सन नेपालको सन्दर्भमा मिलेको छ नि। तपाईँले चैततिर WHO ले जब इन्डियामा चाहिँ कोरोनाका सङ्क्रमितहरू बढ्दै जान्छन्, नेपाल पनि अरू जोखिममा हुन्छ र त्यो भनेको यो अहिलेको समय चाहिँ अझ बढी जोखिमयुक्त हुन्छ भनेर हामीलाई इन्डियामा जब सङ्क्रमणको स्थिति देखेपछि रेड एरिया रेड जोन भनेर नै उसले छुट्याएको होइन त हो। अनि त्यो अनुसारको पूर्व तयारी पुगेन कि भन्ने मात्रै मेरो पूर्व तयारी त यही न, मैले अघि बताइहालेँ। पूर्व तयारीको कुरा के हो त भन्दा हाम्रो जस्तो खालको अवस्था थियो त्यो अवस्थामा त हामीले त यहाँ त गऱ्यौँ नि, तर त्यतिले पुग्दैन, अझै गर्नुपर्छ। त्यो अझै गर्नु भनेको के हो त भन्दा म तपाईँलाई फेरि 1 2 3 4 पाएर भन्न चाहन्छु। अब हामीले यो टेस्टको कुरालाई सबैभन्दा प्रभावकारी ढङ्गले बढाउनु पर्यो। दोस्रो कुरा, हाम्रा जहाँ जहाँ क्वारेन्टाइन सेन्टरहरू छन् त्यसलाई थप व्यवस्थित गर्नुपर्छ, आइसोलेसन बेडहरूको सङ्ख्या बढाउनुपर्छ, डेडिकेटेड हस्पिटलहरूलाई के गरेर इन्क्रिज गर्ने हो त्यो कुरा गर्नुपर्छ। यो चाहिँ सर्टेस्ट पोसिबल टाइममा यो काम गर्नुपर्छ। गर्छौँ कुरा यति हो कि आजको मिति तपाईँ जेठ 29 गते यो जेठ 29 गते यो गर्नुपर्छ भनेर मैले पोइन्ट ब्ल्याङ्क तपाईँलाई भनेको छु। 1 2 3 4 भनेर भनेको छु, रिकर्ड छ हो। हामी अब यी कामहरू जो 3-4 कुरा भनेको छु, अब हामीले स्वास्थ्य क्षेत्रमा र यो सङ्क्रमणको रोकथामको लागि, यसलाई नियन्त्रण गर्नको लागि हाम्रा गर्ने कामहरू यी हुन्। नेपाली जनतालाई र धेरै सरोकारवालाहरूलाई पनि एउटै कुराको चिन्ता होला। लकडाउन गरिराख्दाखेरि, खुकुलो बनाइराख्दाखेरि म दोहोऱ्याएर भन्छु, आज 4000 प्लसको सङ्ख्यामा सङ्क्रमितहरू थिए भने भोलि 10,000 पुग्लान् कि 20,000 पुग्लान् कि 1 लाख पुग्लान् कि मृत्युको सङ्ख्या बढ्दै जाला कि अब मुभमेन्ट चाहिँ नि बढ्दै जान्छ, यसले झन् भयावह अवस्था ल्याउला कि भन्ने अवस्था चाहिँ चिन्ता र यसमा के देखियो भने चिन्ता त हामी सब सावधानी पनि अपनाउनु पर्यो, त्यसलाई कसरी रोकथाम गर्ने त्यसका उपायहरू पनि सोच्नु पर्यो। सजगता, त्यसलाई तपाईँले चिन्ता भन्नुभयो, चिन्ता पनि राख्नै पर्यो। चिन्ता भन्दा पनि सजगता अपनाउनु पर्ने जरुरी छ र मेजर्सहरू के अपनाउने भन्ने बारेमा हामीले अलिकति एउटा टाइम बाउन्ड वर्किङ क्यालेन्डर पनि हामीले बनाउनु पर्छ, त्यो नभई हुँदैन। खास गरी यति बेला मैले भने टेस्ट गर्ने कुराहरूप्रति हामीले सिरियसली लाग्नु पर्यो। अहिले पनि जे लागेका छौँ तुलनात्मक रूपमा ठिकै भए पनि तर जे हुनुपर्ने अझै पुगेको छैन, यसमा हामीले जोड दिनुपर्छ। त्यस कारणले क्वारेन्टाइनको कुरा, हाम्रो आइसोलेसन बेडका कुरा, डेडिकेटेड हस्पिटलका कुरा, यी चिजहरूमा हामीले ध्यान दिनुपर्छ। अहिलेसम्म हामीले के भने स्थानीय तहले यो क्वारेन्टाइन निर्माण गर्ने कुरामा लागेका छन्, उनीहरूलाई अलिकति कसरी हामीले बल पुर्याउने हो त्यो जरुरी छ। जस्तो भनौँ हामीले त्यो क्वारेन्टाइन बनाउनको लागि कतिपय एक्सपर्टिज पनि छ, मान्छेले के बुझेको छैन, कहिले कन्सेप्टै थिएन, केही पनि थिएन। क्वारेन्टाइन भनेको खालि एग्रिकल्चर प्रोडक्सनसित सम्बन्धित वस्तुहरूलाई मात्रै क्वारेन्टाइनमा राख्ने भन्ने थियो। मान्छे क्वारेन्टाइनमा राख्ने कुरा त पत्तो थिएन। मान्छेले गोठ बनाए, छाप्रा बनाए, होटेलको त केही नगर सहरहरूमा न होलान् होटेललाई क्वारेन्टाइन बनाउने खालको कुरा कतिपय त्यो पनि गरिएको हो, सिक्दै गर्नुपर्ने छ। अहिले वास्तवमा क्वारेन्टाइन गर्नु हुने अवस्था छैन। त्यस कारणले यो त सामाजिक चेतनासित पनि यो कुरालाई यसरी निष्कर्षमा पुर्याउँ उप प्रधानमन्त्रीज्यू कि अघि तपाईँले जे कमिटमेन्ट गर्नुभएको छ PCR को टेस्ट बढाउने, क्वारेन्टिनलाई आधारभूत कम्तीमा न्यूनतम आधारभूत चाहिँ मापदण्ड पुर्याउने, अहिलेको अवस्थामा सुधार गर्ने
सुधार गर्ने र अलि व्यापकै सुधार व्यापक गर्नुपर्ने छ। सुधार गर्नुपर्छ। त्यसपछि हब हस्पिटलहरू तपाईँको डेडिकेटेड हस्पिटलहरू बढाउने र आर्थिक क्रियाकलापलाई अझै व्यवस्थित गर्ने कुराहरूमा त्यो परिणाम आउँछ। र एउटा कमिटमेन्ट चाहिँ के लिन चाहन्छु भने तपाईँलाई म यही जोड्छु, हामीले फेरि पनि मैले भन्न चाहन्छु, अब यति बेला यो सरकारले जोड दिने कुरा यो परीक्षण गर्ने कुरामा पहिलो प्राथमिकता एक, दोस्रो कुरा क्वारेन्टाइन सेन्टरहरूलाई थप सुधार गर्नुपर्ने, त्यसपछि आइसोलेसन बेडहरूको सङ्ख्या बढाउने र डेडिकेटेड हस्पिटलहरू बढाउने, इकोनोमिक एक्टिभिटिजहरू बढाउने। यसको लागि सावधानी अपनाउँदै जो 4वटा कुरा भने त्यो 4वटा कुराहरू गर्दै यी कामहरू गर्नुपर्छ। लकडाउन खुकुलै भएको कारणले मात्रै पनि सङ्क्रमितको सङ्ख्या बढ्ने अवस्था चाहिँ हुने छैन होइन। त्यो अब हामीले आशा गरौँ। बाहिरी मान्छेहरूको आवागमनलाई हामीले रेगुलेट गरेपछि नहोला, तर पनि बढ्न सक्छ भन्ने सम्भावनालाई हेक्का राखेरै। तर अहिले सङ्क्रमितहरूको सङ्ख्या जुन रूपमा आइरहेको छ त्यसको एउटा सकारात्मक पाटो चाहिँ फेरि आम जनतालाई, हुन त तपाईँले त घरि अलि नकारात्मक रूपले मात्रै सोधिरहेछस् भन्नु होला, धर्म हो तपाईँले गर्नै पर्यो होइन, तर साथमा एउटा के राम्रो पक्ष पनि हो भने परीक्षण गरेको थियो र त्यो आइडेन्टिफाई भयो र त्यो सुखद भयो हाम्रो लागि कि उनीहरू कम्तीमा परीक्षण भएको व्यक्ति, सङ्क्रमित व्यक्ति यति भयो भनेर तर एउटा कुरा राम्रो भयो। यसमा एउटा कुरा जोड्नुहोस्, यो के हो भने वास्तवमा यो बाहिरबाट आएकाहरूको ट्रान्समिसन नै यो सङ्क्रमितहरूको सङ्ख्या बढ्नुमा मुख्य कुरा त्यही हो। हाम्रा यहाँका लोकल आयातितै हो होइन, त्यस कारणले त्यो चिजसितै गाँसिएर आएको यो सङ्क्रमण। तर पनि हामीले टेस्ट गरेरै ती सङ्क्रमितहरूलाई पत्ता लगाएरै हामीले आवश्यक ट्रेसिङ गर्दै ट्रिटमेन्टको प्रक्रियामा जानुको अर्को कुनै विकल्प छैन। म अलिकति विषयान्तर गर्छु, विशेष गरेर नेपाल भारत सीमा समस्याको सन्दर्भमा लिपुलेक, लिम्पियाधुरा, कालापानी लगायतको विवादको सन्दर्भमा भारतले पहिला नक्सा जारी गर्यो, त्यसपछि बाध्य भएर नेपालले पनि आफ्नो तर्फबाट राजनैतिक र प्रशासनिक नक्सा जारी गर्नु पर्यो। उपप्रधानमन्त्रीज्यू, आम जनताको कतिपय टिप्पणी पनि सुनिन्छ, अब सतहमा आएका टिप्पणीहरू, त्यसको तपाईँ केही जवाफ दिन चाहिँ नि उचित ठान्नुहुन्छ भने जवाफ दिन सक्नुहुन्छ कि होइन हाम्रो नेपाली सेना नै अब लिपुलेक, लिम्पियाधुरा, कालापानी क्षेत्रमा हाम्रो त्यहाँ तैनात गर्नुपर्छ, हाम्रो सेना पनि कमजोर छैन भन्ने खालका आवाज पनि अब सामाजिक सञ्जालदेखि विभिन्न ठाउँबाट उठिरहेको छ। यसमा कतिपय म चाहन्छु यसमा किन नहुने, यो त सेन्सिटिभ कुरा पनि हो, मैले भन्नुपर्छ। जस्तो भनौँ कतिपय मान्छेहरूले भावनात्मक ढङ्गले कुरा उठाउनु भएको छ, यो अन्तर्राष्ट्रिय प्रचलन के हुन्छ, सीमा जोडिएका देशहरूको बिचमा सैन्यहरूको डिपुटेसन चाहिँ कसरी हुन्छ भन्ने कुरा त्यो मेलो नपाएर पनि अब सेना छ भने के हेरेर बसिया छ, बोर्डरमै जानु पर्यो नि तैनात हुन, लड्ने हो भने त्यत्तिकै खाएर बसिया छन् भन्ने जस्तो अनेक कुराहरू गर्छन्। तर एउटा युद्धको अवस्था नभएको बेलामा शान्तिकालमा कुनै पनि देशले सैनिकहरू त्यहाँ चाहिँ सीमामा राख्दैन, अर्धसैनिक दस्ताहरू नै राख्छन्। हाम्रो त्यो प्रचलनलाई नै हामीले पनि फलो गरेका हौँ। अब जरुरत पर्दा नेपाली सेना कसरी परिचालन हुन्छ भन्दा हाम्रो संविधानको किटानी व्यवस्था छ, त्यो जरुरत पर्दा हाम्रो आक्रमण या हस्तक्षेप भएर त्यस्तो अवस्था हो भने राष्ट्रिय सुरक्षा परिषद, जसको अध्यक्षता प्रधानमन्त्री हुनुहुन्छ, राष्ट्रिय सुरक्षा परिषदको बैठकले निर्णय गर्छ, त्यो निर्णय मन्त्री परिषदमा जान्छ, मन्त्री परिषदले निर्णय प्रस्ताव राष्ट्रपतिजीलाई लगेपछि औपचारिक ढङ्गले सेना जहाँसुकै पनि परिचालित हुन्छ। अब तपाईँ अहिले रक्षा मन्त्री हुनुहुन्छ, तपाईँ परराष्ट्र मन्त्री पनि भइसक्नु भएको छ, अहिले उप प्रधानमन्त्री पनि हुनुहुन्छ तपाईँ, अब एउटा पार्टीको सशक्त प्रभावशाली नेता हुनुहुन्छ। नेपाल भारतको सीमा समस्या अहिले जुन रूपमा चाहिँ गिजोलिरहेको छ, यसलाई यसरी हल गर्यो भने यस्तो कुटनीति चाहिँ अवलम्बन गरेर हल गर्नुपर्छ र यसरी अगाडि बढ्नुपर्छ भन्ने के लाग्छ एउटा नेताको रूपमा? यसमा म भन्दै आएको पनि छु, फेरि पनि तपाईँलाई भन्छु, सबै थोक बदल्न सकिन्छ, छिमेकी बदल्न सकिँदैन। छिमेकीहरू त मिलेरै बस्नुपर्छ। आजको जमाना यो होइन कि युद्ध गरेर सबै चिजको फैसला गर्ने कुरा, यो चिज होइन, हामी त्यसमा विश्वास गर्दैनौँ। हामी त छिमेकीहरूले बसेर एकअर्काका कुराहरू भन्ने वातावरण हुनु पर्यो, सुन्ने वातावरण हुनु पर्यो। एकअर्काका कुरा भनेर सुनेर मात्रै समाधान गर्न सकिन्छ, यही नै उपयुक्त बाटो हो, अर्को ढङ्गले जानु हुँदैन। अहिलेको विकल्प भनेको वार्ता नै हो। म अब अन्तिमतिर आएको छु, धेरै समय छैन, तपाईँ बिजी हुनुहुन्छ। अलिकति पार्टीको कुरा जाँदा जाँदै गर्न मन लाग्यो। मैले केही हप्ता अगाडि मात्रै नेकपाका एकजना अध्यक्ष कमरेड प्रचण्डसँग कुराकानी गरेको थिएँ। उहाँले भन्नुभएको थियो कि
अर्का अध्यक्ष प्रधानमन्त्री केपी ओली र म बीच मन माझ्ने काम भइरहेको छ, यो बेला बेलामा भइरहेको छ र अब हामी मन माझ्दैछौँ भन्नुभएको थियो। पार्टीभित्रको विवाद अहिले मिलिसक्यो अथवा मिल्ने क्रममा छ अथवा उही अवस्थामा छ? यो चाहिँ नढाँटी बताउनुहोस् है, नढाँटी बताउनुहोस्। होइन, यो अघि योभन्दा अगाडि भनेका कुरा पनि एकदम सुको ढाँटेको छैन। मैले सबै सत्य मात्रै कुरा बोलेको छु। तपाईँले नढाँटिकन भन्नै परेन, म नढाँटिकन भन्छु। एउटा नेपालीमा म तपाईँलाई सहज बन्नको लागि, बुझ्नको लागि सजिलो होस्, ठुला घरको ठुलै चाला भन्ने एउटा भनाइ छ नि। ठुलो पार्टी, दुईवटा अलग अलग धारबाट हामी एक भयौँ, होइन त? होइन, म भन्दैछु त्यही त। त भन्दा दुईवटा धारबाट आएका पार्टी एउटा हामी नयाँ ठाउँमा आयौँ। त यो अग्रगति र प्रगति जुन उचाइमा छ, चुनौती पनि यही उचाइमा छन्। हाम्रा आन्तरिक चुनौती दुईटै हुन्छन्, अभियसली हुन्छ। तपाईँ कहिले पनि भ्रम नपर्नु होला, एउटा मात्रै छ होला भनेर कहिले नठान्नु होला। अग्रगति र प्रगति जुन उचाइमा हुन्छ, चुनौती पनि त्यही उचाइमा हुन्छ र त्यो चुनौतीको सामना गर्ने सामर्थ्य उसले आर्जन गर्नुपर्छ। सामर्थ्य आर्जन भएन भने चाहिँ तपाईँको कुराबाट त्यो अन्तर्विरोध, त्यो अन्तरसङ्घर्ष पार्टीभित्र छ, तर अहिले मौन सुसुप्त अवस्थामा छ। अन्तर्विरोध त एउटा जीवन्त पार्टीमा सधैँ रहन्छ। त्यो कम्युनिस्टहरूले भनिराख्नु होइन, कम्युनिस्ट होइन। तपाईँले नभने पनि तपाईँको यथार्थ जिन्दगीमा तपाईँ त्यही भोगिरहनु भएको हुन्छ। तपाईँ भन्न सक्नुहुन्छ कि भन्न जान्नुहुन्छ कि जान्नुहुन्न अलग कुरा हो, तर भोग्न चाहिँ त्यही भोगिरहनु भएको हुन्छ। अब अन्तिममा ईश्वर पोखरेलको बारेमा अलिकति केही कुरा भन्छु। तपाईँ लामो राजनीतिक पृष्ठभूमि तपाईँको छ, सरकारका अनुभवहरू छन्, पार्टी सञ्चालनका अनुभवहरू छन्। एउटा विषम परिस्थितिमा, जुन विश्वले नै सामना गरिरहेको एउटा विषम परिस्थिति छ, कोरोना महामारीको चाहिँ रोकथाम तथा नियन्त्रण गर्ने देशको सबैभन्दा ठुलो पद, जिम्मेवारी, पद नभनौँ जिम्मेवारीमा तपाईँ हुनुहुन्छ, जुन मन्त्री परिषदले, सम्माननीय प्रधानमन्त्रीले तपाईँलाई विश्वास र भर र आशा राखेर दिनुभएको छ। कोरोना रोकथाम तथा नियन्त्रण उच्चस्तरीय समितिको तपाईँ संयोजक हुनुहुन्छ, CCMC भन्छ होइन? त्यो CCMC भनेको कोभिड-19 क्राइसिस म्यानेजमेन्ट सेन्टर एउटा, त्योभन्दा पनि तपाईँ उच्चस्तरीय समितिको संयोजक हुनुहुन्छ। अब यो मेरो जीवनको ऐतिहासिक जिम्मेवारी हो भन्ने त गहन रूपमा महसुस गर्नुभएको होला नि तपाईँले? मैले जिम्मेवारी लिइरहँदा जहिले पनि, यो मात्रै होइन, अहिलेसम्म राजनीतिमा लाग्दा जे जिम्मेवारी लिएँ, जे जिम्मेवारी मैले पाएँ, म कस्तो ठान्छु भने एउटा ठुलो भारी बोकेर म हिँड्दैछु, हिँड्ने कोसिस गर्दैछु र मैले चौतारीमा पुर्याउनु पर्छ भन्ने मलाई लाग्छ। तर मेरो आँखाबाट हेर्दा अरू भारी र अरू जिम्मेवारी भन्दा यो भारी र यो जिम्मेवारी पृथक छ। होइन, यो ऐतिहासिक छ, न भूतो न भविष्य। फेरि यसो तपाईँलाई म यहीँनिर करेक्सन गर्न त भन्दिनँ, तर म के भन्न चाहन्छु भने हरेक बेलाका जिम्मेवारीहरू त्यो बेलाका ठुलै हुन्छन्। हिजो कुनै बेला म आफ्नो पृष्ठभूमि सम्झन्छु, विगतका प्रत्येक कालखण्डमा त्यस्तै चुनौतीपूर्ण जिम्मेवारीहरू पुरा गर्दै आएका हौँ हामी। म आज अहिले पनि यो दोस्रो वार्ता हो कोरोना पछिको तपाईँसँग। आज पनि यो 10 अर्बको कुरा आएको छ, कति भ्रष्टाचारका कुरा छ, यो कुरा आएको छ, त्यो कुरा आएको छ, त्यो के हो, कसरी हो, किन हो, पर्खिनुहोस् न, भन्नै पर्छ तपाईँले। होइन, त्यसमा आज प्रश्न नसोधौँ कि भन्ने होइन, नो काम गर्ने होइन, बरु मेरा अगाडिका ती उत्तरहरू कतिपय काटिदिनु होला, तर यो तपाईँले जुन कोट्याउनु भयो, कोट्याएर छोडिदिने अनि यो चाहिँ नभन्नु भन्ने पाउनुहुन्न त। पछि सोध्छु भने अहिले हट इस्यु छ यो। छोटो जवाब दिनुहोस्। कुरो के हुन्छ भने जस्तो भनौँ, यो त सबै पारदर्शी नै छ नि, जस्तो भनौँ यो होइन, म तपाईँले होइन, यो त सबै हेरेको हो नि त। स्थानीय तहमा कति गयो, प्रदेशमा कति गयो, केन्द्रबाट कति भयो, त्यो त सबै हाम्रो त लेखा प्रणाली, महालेखा परीक्षक त छँदैछ। तपाईँले पारदर्शी छ भन्नुहुन्छ, म क्रस क्वेसन सोध्दिनँ सर यसमा आज। क्रस क्वेसन सोध्न मन लाग्यो सोध्नुहोस्, नमन लाग्यो नसोध्नुहोस्, तर मैले भन्ने कुरा म भन्छु। त्यो भने के हो भने यी सबै चिज त महालेखा परीक्षक त छ नि त। कहाँ गयो, कसकामा गएको हो कि होइन सोधे भइगयो, सोद्धा हुँदैन। अनि त्यत्तिकै खायो होला, यहाँ यस्तो गर्यो होला, त्यही रोगी मानसिकता जिज्ञासामा पनि प्रकट हुन्छ। तपाईँलाई मैले भने होइन, त्यस्तो मानसिकता भएका पात्रहरू छन्। ती पात्रहरू मलाई त किन भन्नु पर्यो र तपाईले? मलाई त किन भन्नु पर्यो र? होइन, मेरो प्रश्न, म ईश्वर पोखरेल जो उपप्रधानमन्त्री अहिले हुन्छ, तपाईँलाई सोध्न खोजेको के भने मात्रै, अघि तपाईँले अलिक त नकारात्मक मात्रै क्वेसन सोधिस् कि भनेर भन्नुभयो, मैले दुईचोटि दोहोऱ्याएर यो तपाईँलाई भने खुसी लागेको छ। यत्रो महिना बित्दाखेरि पनि हामी 12-15 जना, एक दर्जन आसपासको मात्रै मृत्यु भएको छ। अरू धेरै समस्याहरू छन् आफ्नो ठाउँमा होला। कोरोना सङ्क्रमितको सङ्ख्या पनि ठुलो
रूपमा चाहिँ बढेको छैन अरू देशको तुलनामा। तपाईँको सफलता यो सङ्ख्याले निर्धारण गर्नेछ आगामी दिनमा, यो चाहिँ बुझ्नु भएको यो होला। होइन, मैले बुझेको छु र म के ठान्छु, तपाईँले अघि जुन दावा पेश गर्नुभयो नि मलाई, हेर दक्षिण एसियामा नेपाललाई तुलना गर भनेर जुन दावा पेश गरिराख्दा तपाईँको ध्यानाकर्षण गराएँ मैले। माननीय उपप्रधानमन्त्रीज्यू, तपाईँलाई यो कोरोनाको संक्रमण साम्य भइसकेपछि भेटेर, वाह उपप्रधानमन्त्रीज्यू तपाईँ उच्चस्तरीय समितिको संयोजक हुनुहुन्थ्यो, तपाईँको नेतृत्वमा यति भन्दा बढी मानवीय क्षति भएन, यति भन्दा बढी संक्रमित भएनन्, संक्रमित भएका पनि ठिक भएर घर गए, मुलुक अहिले म मेरो जिम्मेवारीमा अधिकतम रूपमा कोसिस गर्छु। मेरो कोसिस के हुनेछ भने संक्रमणबाट हताहत हुने या निधन हुनेहरू, मृत्युवरण गर्नेहरूको सङ्ख्या थोरैभन्दा थोरै हुनेछ। मेरो कोसिस त्यही हुनेछ। संक्रमणलाई यो चाहिँ रोकथाम गर्ने, नियन्त्रण गर्ने काममा हामी पुरै लाग्छौँ। तपाईँलाई राम्रोसँग अनुभव होला, यसको जस अपजस सरकार प्रमुखको रूपमा, कार्यकारी प्रमुखको रूपमा प्रधानमन्त्रीले लिनु पर्ला, त छुट्टै हो, दिनु होला जस अपजस, तर उपप्रधानमन्त्री रक्षा मन्त्रीलाई नै यसरी जिम्मेवारी दिएर तपाईँ अन्तर्गत जति पनि समिति छ, हेर्नुहोस्, तपाईँको भूमिकाले धेरै अर्थ राख्छ है, धेरै अर्थ राख्छ। म जगदीशजी, म के भन्छु भने कुनै मोडेस्टीको लागि भने होइन, जस अपजसको हिसाब किताब गरेर काउन्ट डाउन गरेर मैले कामै गरेर म सोद्धा नि सोधिदिनु थियो। मेरो कर्तव्य हो, म पुरा गर्छु। कति जस मेरो भागमा पर्छ कि पर्दैन मलाई मतलब छैन। काउन्टडाउन त सुरु होइन, ठिक छ नि, ठिक छ नि, खास चैत 11 होइन, ठिक छ, काउन्टडाउन सुरु भएको छ, ओके, केही छैन। म मेरो योग्यता क्षमताले भ्याएसम्म म इमान्दारीका साथ गर्छु। कति जस आउला मेरो भनेर तपाईँ सफल असफल भन्ने कुरा कुनै एउटा इटा एउटा चाहिँ नि निर्धारण त यसले गर्छ होइन, गर्ला, ठिक छ नि, तर म त्यसैमा चिन्तित छैन। मेरो कर्तव्य म पुरा गर्छु, हिसाब कति आउँछ मलाई मतलब छैन। शुभकामना छ, समय दिनुभयो, धेरै धेरै धन्यवाद। हस्, धन्यवाद।